हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री दिव्यै नमः। ॐ खड्गं चक्रगदेषु चापपरिघान् शूलं भुशुण्डिं शिरः शङ्खं संदधतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मद्युतिमास्य पाददशकां सेवे महाकालिकां यामस्तोत्सपिते हरौ कमलजो हन्तुं मधुं कैटभम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जगज्जननी दुर्गा माता की जय जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यसरी श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 128 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यहाँ यतिखेर हजुरहरू कस्तो कर्म गर्ने व्यक्ति कस्तो नरकमा पर्दछ, यहाँनिर मुख्य 28 नरकको बारेमा बताइराखेको छ। यहाँनिर गलत कर्म गर्ने, अरूलाई चाहिँ खराब सोच्ने, अर्काको चाहिँ समस्यालाई नबुझ्ने र विभिन्न गलत कर्म गर्नेहरू अलग अलग नरकमा पर्दछन् भनेर यसरी नारायण भगवानले नारदजीलाई बताउँदै गर्नुभएको नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले बताउँदै गर्नुभएको यो सुन्दर कथा प्रसङ्ग हजुरहरू समक्ष राखिएको छ। अगाडि गएर यहाँ नारायण भगवान भन्नुहुन्छ, के भन्नुहुन्छ? हे नारदजी, जुन अधम मानिसले आफूलाई धनी एवं वैभव सम्पन्न सम्झिएर अभिमानले उन्मत्त भएहरूलाई बाङ्गा नजरले हेर्दछ, अथवा त्यो त केही होइन भुसना समान गन्दछ, केही होइन, म नै सर्वश्रेष्ठ हुँ, मेरा सामुन्नेमा त्यो त तुच्छ व्यक्ति हो, यस्तो नजरले हेर्दछ भने अथवा सबैलाई शङ्कालु दृष्टि राख्दछ भने आफ्नो चित्तमा उत्तम कर्ममा खर्च नगर्ने अनि धन कमाउने मात्र भावना राख्दछ भने ग्रहले चाहिँ धनको रक्षा गर्दछ। ग्रहले चाहिँ त्यस्तो शुष्क हृदय भएको, शुष्क मुख भएको मानिसले कहिले पनि शान्ति पाउँदैन, कहिले। मृत्यु पछाडि त्यसलाई तिनै पापका कारण यमदूतहरूले सूची मुख नरकमा लगेर फ्याँकिदिन्छन्। यमदूतहरूले त्यस अर्थपिशाचलाई सियोले धागोद्वारा वस्त्र सिए झैं सर्वाङ्गमा सियोले सिउने काम गर्दछन् भनेर यस्ता प्रकारले यहाँ बताउनुहुन्छ। अगाडि गएर यहाँनिर नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, पाप कर्म गर्ने मनुष्यहरूलाई यातना दिएर शुद्ध बनाउनका लागि यी नरकहरूको निर्माण गरिएको हो। यी नमुना मात्र हुन् है, साधारण नमुना मात्र हो। यस्ता 100 करोडौं र हजारौं नरकहरू रहेका छन्। तीमध्ये केही नरकको मात्र यहाँ मुख्य नरकको मात्र वर्णन गरिएको छ। मैले धेरै नरकहरूको वर्णन गरेको छैन हे नारदजी। पापात्मा मानिस अनेक यातनाले परिपूर्ण यस्ता नरकमा जान्छन् र धर्मात्माहरू सुखदायक लोकहरूमा जान्छन्। यसरी भन्नुहुन्छ, मैले जसरी भगवती भुवनेश्वरीको पूजाको स्वरूप र आराधनाका लक्षणहरूको विस्तारपूर्वक वर्णन गरेको छु, तिनको पालना गर्नु नै सच्चा धर्म हो हे नारदजी भनेर नारायण भगवानले नारदजीलाई यो ज्ञान दिनुभएको छ। आराधना विधिको अनुष्ठान गर्नाले मानिसलाई नरकमा जानु पर्दैन। राम्ररी आराधना गरिनुभएकी भगवती भुवनेश्वरीले संसार समुद्रबाट प्राणीहरूको उद्धार गर्नुहुन्छ। सा देवी भवपाथोदे रुद्धत्रे पूजिता नृणाम। यस्ता प्रकारले यी कुराहरू यहाँ बताइएको छ। अगाडि गएर यहाँनिर
अब भन्नुहुन्छ नारदजीले, फेरि धर्म कीदृश तात देवी आराधना लक्षण। हे तात, देवीको आराधना रूप धर्म के हो? कसरी उपासना गर्दा भगवतीले परम पद प्रदान गर्नुहुन्छ? भगवतीको आराधना विधि के रहेको छ? कसरी, कहिले र कुन स्तोत्रद्वारा आराधना गर्दा भगवती दुर्गाले नरक रूप दुर्गाबाट उद्धार गर्नुहुन्छ? यस्तो नरकहरू त भयङ्कर डरलाग्दो नरकहरू रहेछ नि त। अब यो नरकबाट बच्नका लागि पनि त कुनै न कुनै उपाय त होला, कुनै न कुनै केही न केही काम गर्न सके यो नरकबाट बच्न सकिन्छ होला नि। त्यस्तो के रहेको छ विधि? यस्ता प्रकारले प्रश्न गरेपछि अगाडि गएर श्रीहरि नारायणले बताउनुहुन्छ, देवर्षे शृणु चित्तैकाग्र्येण मे विदुषाम्बर यथा प्रसीदते देवी धर्माराधनतः स्वयं। हे विद्वान नारदजी, जसरी धर्मपूर्वक आराधना गर्दा देवी आफै प्रसन्न हुनुहुन्छ, त्यो विधि तपाईँले एकाग्र मना भएर मबाट सुन्नुहोस्। फेरि धर्मको जस्तो स्वरूप बताइएको छ त्यो पनि मबाट थाहा पाउनुहोस्। हे मुनिवर, यस अनादि संसारमा राम्ररी पूजा गरेपछि भगवतीले घोर सङ्कटबाट रक्षा गर्नुहुन्छ। त्यस्तै भगवती लोकमा जसरी पुजिनुहुन्छ त्यो विधि पनि सुन्नुहोस्। कुनै पनि शुक्ल पक्षको प्रतिपदा तिथिमा घिउ अर्पण गरी भगवतीको पूजा गर्नुपर्दछ र ब्राह्मणहरूलाई घिउ दान गर्नुपर्दछ। यसरी पूजा गर्ने मानिस सधैँ निरोगी हुन्छ, रोगहीनो भवे त सदा। यसरी बताइएको छ। यस्तै प्रकारले द्वितीय तिथिमा चिनी अर्पण गरी भगवतीको पूजा गर्नुपर्दछ र ब्राह्मणहरूलाई चिनी दान गर्नुपर्दछ। यसरी पूजा गर्ने मानिस दीर्घजीवी हुन्छ। चिनी दान गर्ने व्यक्ति के हुँदो रहेछ? दीर्घजीवी। दीर्घायु र जायते नर भनेर बताइएको छ। शर्करा प्रददे विप्रेला। अब यहाँनिर फेरि अर्को तिथि जो तृतीय तिथि छ। तृतीय तिथिमा भगवतीको पूजा गर्दा दूध अर्पण गर्नुपर्दछ। उत्तम ब्राह्मणलाई दूध दान गर्नुपर्दछ। यसो गर्नाले साधक सबै प्रकारका कष्टबाट मुक्त हुन्छ, सर्व दुःखातिगो भवेत भनेर बताइएको छ। सम्पूर्ण तिथिहरूमा के दान गर्ने, केले पूजा गर्ने, यस्ता प्रकारका कुरा यहाँ बताइएको छ। चतुर्थ्या पूजने पूपा देया देव्यै द्विजात यच। चतुर्थी तिथिमा मालपुवा अर्पण गरी भगवतीको पूजा गर्नुपर्दछ र ब्राह्मणलाई जेले पूजा गरिन्छ त्यही दान गर्नुपर्दछ भनेको मालपुवा दान गर्नुपर्दछ। यसो गर्नाले यसरी मानिस विघ्न बाधा रहित बन्दछ। उसमा विभिन्न विघ्न बाधाहरू आइरहन्थे भने ती विघ्न बाधाहरू हटेर जान्छ। पञ्चम्याम कदली जातम फलम देव्यै निवेदयेत। पञ्चमी तिथिमा देवीको पूजामा केरा अर्पण गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँनिर बताइएको छ। ब्राह्मणाय च दातव्यम मधु कान्तिर्यतो भवेत्। अर्पणीय वस्तु मानि अर्पण गर्नुपर्दछ र यसरी दान गर्नुपर्दछ। यसलाई महादान भनिन्छ। यसो गर्नाले साधक दिव्य कान्तिले सम्पन्न बन्दछ। हे मुनि श्रेष्ठ, सप्तमी तिथिमा भगवतीलाई गुणको नैवेद्य अर्पण गर्नुपर्दछ। के गर्नुपर्दछ? गुणले पूजा गर्नुपर्दछ अनि त्यस पछाडि गुण दान गर्नुपर्दछ। यसो गर्नाले साधक सबै प्रकारका शोकबाट मुक्त हुन जान्छ। अष्टमी तिथिमा भगवतीलाई नरिवलको नैवेद्य चढाउनु पर्दछ अनि त्यही दान गर्नुपर्दछ। यसो गर्दा सबै सन्तापबाट मुक्त हुन्छ। नवमी तिथिमा भगवतीलाई लावा अर्पण गर्नुपर्दछ र त्यही दान गर्नुपर्दछ। यसो गर्दा परलोकमा सुखी भइन्छ। अनि भन्नुहुन्छ अगाडि गएर दशमी तिथिमा भगवतीलाई तिल अर्पण गर्नुपर्दछ। यसो गर्नाले यमलोकको भय हुँदैन। जुन मानिसले एकादशी तिथिमा भगवतीलाई दही अर्पण गर्दछ, ब्राह्मणहरूलाई दही दान गर्दछ भने त्यो मानिस भगवतीको प्यारो बन्दछ। जुन मानिसले द्वादशी तिथिमा भगवतीलाई चिउराको भोग लगाएर यसरी दान गर्दछ भने त्यो मानिस भगवतीको प्रिय पात्र बन्दछ। जुन मानिसले त्रयोदशी तिथिमा भगवतीलाई चना अर्पण गर्दछ र चना नै दान गर्दछ भने त्यो मानिस प्रजा र सन्तानले सम्पन्न हुन जान्छ। यसरी बताइएको छ। चतुर्दश्याञ्च देवर्षे देव्यै शक्तन प्रयच्छति। हे देवर्षि, जुन मानिसले चतुर्थी तिथिमा भगवतीलाई सातो अर्पण गर्दछ चतुर्दशी तिथिमा भने यसरी अनि सातो नै दान गर्दछ भने शङ्करको प्रिय बन्दछ त्यो व्यक्ति भनेर बताइएको छ। यसरी पूर्णिमा तिथिमा भगवती
अर्पण पार्वतीलाई खीरको भोग लगाउँछ अनि खीरै दान गर्दछ भने पितृहरूलाई उसले उद्धार गर्दछ यसरी बताइएको छ। देवीको प्रीतिका लागि जुन दिनमा जुन वस्तुले पूजा गरिन्छ त्यस वस्तुद्वारा त्यसै दिनमा होम गर्नुपर्दछ। प्यारो भक्त भागवतहरू यस्ता प्रकारले यहाँ बताउँदै हुनुहुन्छ। रविवारका दिन भगवतीलाई खीरको नैवेद्य अर्पण गर्नुपर्दछ, सोमबार दुध र मङ्गलबार केराको नैवेद्य लगाउनु पर्दछ भन्ने कुरा बताइएको छ। हे नारदजी, बुधबार देवीका लागि ताजा मखन नौनीको भोग लगाउनु पर्दछ, गुरुबारका दिन रातो खालका केही चिज वस्तुहरू चिनी, शुक्रबार सेतो खालको कुनै पनि चिज वस्तुहरू अनि चिनी, शनिबार गाईको घिउ नैवेद्य लगाउनु पर्दछ। हे मुनि, यहाँनिर यसरी बताइएको छ। अश्विनीदेखि रेवतीसम्मका 27 नक्षत्रमा क्रमशः अर्पण गरिने नैवेद्यको विषयमा पनि यहाँनिर बताइएको छ। यहाँ के बताइयो? तिथि अनुसारको बताइयो, बार अनुसारको बताइयो अनि अब यहाँ नक्षत्र अनुसारको पनि बताइएको छ। प्यारो भक्त भागवतहरू, घिउ, तिल, चिनी, दही, दूध अनि किलाटक भनेको मलाई, दही कुर्ची भनेको लस्सी अनि लड्डु अनि फेडिका भनेको पानीमा पकाएको चामलको पिठो अनि घृतमण्ड भनेको अनारस हैन, अनि यस्तै प्रकारले अनरसा अनि कंसार भनेको गहुँको पिठो गुणबाट तयार गरिने पदार्थ विशेष, वटपत्र भनेको पापड अनि घृतपुर भनेको घेवर अनि कोक रस भनेको खजुरको रस अनि सुरण भनेको घिउ मिसिएको चनाको चूर्ण, मह, गुड, चिउरा, दाख, खजुर, चारक अनि चिरौँची, मालपुवा, मखन, मुगीको लड्डु अनि मातुलिङ्ग, बेलको अथवा बिजौरा, निम्बु यी पदार्थ 27 नक्षत्रमा अर्पण गरिने नैवेद्य हुन् यसरी बताइएको छ। यस्तै प्रकारले विष्कुम्भ आदि योगमा नैवेद्य अर्पणको विषयमा पनि बताइएको छ। योग अनुसार योगहरूमा बताइने पदार्थ अर्पण गर्दा भगवती जगदम्बा प्रसन्न हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, अब यहाँनिर गुण, मह, घिउ, दूध, दही, मोही, मालपुवा, मखन, काँक्रो अनि कुष्माण्ड भनेको कुमिन्डो, लड्डु, कटहर, केरा अनि जामुनाको फल, आँप, तिल, सुन्तला, अनार, यस्तै प्रकारले बयरको फल, अमला, खिर, चिउरा, चना, नरिवल, जम्बिर, कसेरु, मोथे, सुरण। हे नारदजी, उक्त मङ्गलमय नैवेद्य अनि विष्कुम्भ आदि योगहरूमा भगवतीलाई अर्पण गर्नुपर्ने निष्कर्ष विद्वानहरूले निकालेका छन्। हे नारदजी, अब म विभिन्न कारणहरूमा भगवतीलाई अर्पण गर्नुपर्ने नैवेद्यहरूको विषयमा यहाँ बताउँछु भनेर भन्नुभएको छ। ती पदार्थहरू यस्ता प्रकारका छन्। कंसार गहुँको पिठो र गुणबाट तयार गरिने पदार्थ विशेष, मण्डक विशेष किसिमको रोटी अनि फेडिका, मनभोग, वटपत्र, पापड, लड्डु, घृतपुर, घेवर, तिल, दही, घिउ र मह उक्त पदार्थहरूलाई विभिन्न करणमा या विभिन्न चाहिँ करण आदिमा नैवेद्य बताइएको छ। करण अनुसार चढाइने नैवेद्यका बारेमा पनि बताइएको छ। आधारपूर्वक करणहरूका दिन क्रमशः उक्त पदार्थ अर्पण गर्नुपर्दछ। हे नारदजी, अब म देवीलाई प्रसन्न तुल्याउने उत्तम आराधना विधिबारे बताउँछु भनेर यहाँ बताउनु भएको छ। यहाँनिर चैत्र मासको शुक्ल पक्षको तृतीय तिथिमा मधुक महुवा वृक्षमा भगवतीको भावना गरेर उहाँको पूजा गर्नुपर्दछ। नैवेद्यमा 5 प्रकारका भोज्य पदार्थ अर्पण गर्नुपर्दछ। यसै गरी 12 महिनामा शुक्ल पक्षका तृतीय तिथिमा विधिपूर्वक भगवतीको मधुक वृक्षमा भावना गरी पूजा गर्नुपर्दछ, नैवेद्य अर्पण गर्नुपर्दछ। अनि त्यस पछाडि पूजा गर्दा वैशाख शुक्ल तृतीयमा गुड मिश्रित पदार्थ अर्पण गर्नुपर्दछ। ज्येष्ठमा भगवतीको प्रसन्नताका लागि मह अर्पण गर्नुपर्दछ। आषाढमा मखन र अनि चिउरीको रसबाट बनेका पदार्थ अर्पण गर्नुपर्दछ। श्रावण महिनामा दही, भाद्र महिनामा शखर, आश्विन महिनामा खीर र कार्तिक महिनामा दूधको नैवेद्य उत्तम हुने कुरा बताइएको छ। मार्ग शीर्षमा फेडिका, फिनी, पौष मासमा लस्सीको नैवेद्य लगाउनु पर्दछ। माघ मासमा गाईको घिउको नैवेद्य अर्पण गर्नुपर्दछ। फाल्गुनमा नरिवलको नैवेद्य टक्र्याउनु पर्दछ। यसै गरी 12 महिनामा क्रमशः 12 थरी नैवेद्यबाट भगवतीको पूजा गर्नुपर्दछ। मङ्गला, वैष्णवी, माया, कालरात्रि, तुरत्यया, महामाया, मतङ्गी, काली, कमलवासिनी,
शिवा सहस्त्रचरणा सर्वमङ्गल रूपिणी यी नाम उच्चारण गरी चिउरीको रुखमा भगवतीको पूजा गर्नुपर्दछ। त्यस पछाडि यसरी सबै किसिमका सामग्रीहरू जुटाएर पूजा गर्दा कामनाहरूको सिद्धि हुन्छ र व्रतको पूर्णताका लागि मधुकको वृक्षमा भक्तिपूर्वक देवेशी महेश्वरीको स्तुति गर्नुपर्दछ। कमल समान नयन भएकी तपाईँ जगदात्री भगवतीलाई नमस्कार गर्दछु। हे देवी, परमा पाप नाशिनी मोक्ष मार्ग प्रदायिनी परमेश्वरी, प्रजोतपत्ति परब्रह्म स्वरूपिणी, मदपदात्री, मदनमत्ता अनि मानगम्या, महोन्नता, मनस्विनी, मुनिध्येया र मार्तण्ड सहचारिणी हजुरका नाम हुन्। हे लोकेश्वरी, हे प्रज्ञा, हजुरको जय होस्। हे प्रलयकालीन बादल झैँ प्रतीत हुनुहुने भगवती, देवता र दानवहरूले आफ्नो मोहको विनाशका लागि हजुरको उपासना गर्दछ। हे देवी, हजुर यमलोक मेटाउने यमराजकी पूज्या र यमलाई निग्रह गर्ने स्वरूपकी हुनुहुन्छ। हे परमाराध्या, म हजुरलाई बारम्बार नमस्कार गर्दछु। हे देवी, हजुर समस्वभावा, सर्वेशी, सर्वसङ्ग विवर्जिता, सङ्ग नाशकरी, काम्य रूपा, कारुण्य विग्रह, कंकाल क्रूरा, कामाक्षी, मीनाक्षी, मर्म भेदिनी, माधुर्य रूपशिला, मधुर स्वर पूजिता, महामन्त्रवती अनि मन्त्रगम्या, मन्त्र प्रियङ्करी, मनुष्य मानस सगमा र मनमथारी प्रियङ्करी यी नामहरूबाट विख्यात हुनुहुन्छ। हे देवी, हजुर पिपल, वर, निम, आप, कैथ एवं भैर वृक्षमा निवास गर्नुहुन्छ। हजुर कटहर, मदार अनि करिल, जामुनो र दुधे वृक्षका रूपमा रहनुहुन्छ। दुधे लहराहरूमा निवास गर्नुहुने, दयनीय प्राणीका रूपमा रहनुहुने महान दयालु कृपा र करुणाकी साक्षात मूर्ति, सर्वज्ञहरूकी प्रिया हे भगवती, हजुरको जय होस्। माथि बताइएको विधिबाट भगवतीको पूजा गरेपछि यो स्तोत्रबाट भगवती देवेश्वरीको स्तुति गर्नुपर्दछ। यसो गर्ने मानिसले व्रतको सम्पूर्ण फल प्राप्त गर्दछ। जुन मानिसले देवीलाई प्रीति प्रदान गर्ने यस स्तोत्रको नित्य पाठ गर्दछ भने त्यसलाई कुनै पनि प्रकारको शारीरिक र मानसिक रोगको डर हुँदैन र शत्रु भय रहँदैन, यसरी बताइएको छ। यस्ता प्रकारले यो स्तोत्रको पाठ गर्नुपर्दछ। यसरी यहाँ भन्नुहुन्छ, नारायण भगवानले मैले देवताहरूद्वारा गरिएको देवीको आराधना र पूजाको विषयमा राम्ररी बताएँ। जुन मानिसले भक्तिपूर्वक भगवतीको उपासना गर्दछ त्यो देवी लोकको अधिकारी बन्दछ। हे विप्रवर नारदजी, भगवतीको पूजाबाट मानिसका सबै कामना सिद्ध हुन्छन्। अन्तमा त्यसको बुद्धि पाप मुक्त भएर निर्मल बन्दछ। यस्ता प्रकारको कुरा बताइएको छ। हे ब्रह्मपुत्र नारदजी, भगवतीको अनुग्रहबाट मानिसले जहाँ सुकै पूजा सम्मान पाउँछ। सम्मानलाई नै ठुलो सम्पत्ति मान्ने पुरुषहरूको बीचमा सम्माननीय हुन्छ। त्यस्तो साधकलाई सपनामा पनि नरकको भय हुँदैन। भगवती महामायाको कृपाबाट त्यस्तो भक्त छोरा नाति आदि उत्तराधिकारीहरूको वृत्तिले सम्पन्न बन्दछ भन्ने कुरामा कुनै पनि सन्देह छैन भनेर बताइएको छ। हे नारदजी, यहाँ भन्नुहुन्छ, मैले तपाईँका सामु महादेवी भगवतीको पूजाको जुन विधि प्रकट गरेको छु त्यो नरकबाट उद्धार गर्ने सम्पूर्ण रूपमा मङ्गलकारी विधि हो। यो देवीको प्रीतिको कामना गर्ने मानिसले चैत्र आदि मासमा क्रमैले मधुको रुखमा भगवतीको पूजा गर्नुपर्दछ। हे निष्पाप देवर्षि, जुन मानिसले मधुक वृक्षमा भगवतीको राम्ररी पूजा गर्दछ त्यसलाई रोग बाधा आदिको कुनै भय हुँदैन, यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ भन्नुहुन्छ, हे नारदजी, मूल प्रकृति भगवतीका 5 रूप प्रकृति पञ्चकसँग सम्बन्धित प्रसङ्गको पनि वर्णन गर्नेछु भनेर भन्नुभएको छ। यहाँ त्यो प्रसङ्ग प्रकृति पञ्चकका नाम रूप र आविर्भावद्वारा सबै जगतलाई आनन्दित तुल्याउने विशेषताले परिपूर्ण छ। हे मुनिवर, यो प्रकृति पञ्चक कौतूहलजनक र मुक्तिदायक रहेको छ। त्यसैले तपाईँले अब त्यो पवित्र प्रसङ्ग सुन्नुहोस् भनेर यहाँनिर बताउनु भएको छ। अगाडि गएर अब यहाँ 9औं स्कन्धमा श्री नारायण भगवानले भन्नुहुन्छ, गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती सावित्री च सृष्टि विदो प्रकृति पञ्चदा स्मृता
भन्नुभयो सृष्टि विधिमा मूल प्रकृति 5 प्रकारका मानिएका छन्। गणेशकी आमा दुर्गा, राधा, लक्ष्मी, सरस्वती र सावित्री। यहाँ भन्नुहुन्छ नारदजीले आविर्बभुव साकेन कावासा ज्ञानीनाम वर। हे ज्ञानीहरूमा श्रेष्ठ नारायण भगवान, हजुरले कृपापूर्वक मलाई बताउनुहोस् कि के कारणले ती प्रकृतिहरूको अवतरण हुन्छ, तिनीहरूको स्वरूप कस्तो छ। नारदजीले सोध्नुभयो तिनीहरूका लक्षण के हुन् र मूल प्रकृति कसरी 5 रूपमा प्रकट भइन्। हे सजन, ती सबै स्वरूपहरूको चरित्र, पूजा विधि, उत्तम गुण र अवतार भूमिको बारेमा विस्तारपूर्वक बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभयो। अनि अगाडि गएर नारायण भगवानले भन्नुहुन्छ प्रकृतिर्लक्षणं वत्स को वा वक्तुं क्षमो भवेत्। हे बाबु नारदजी, देवी प्रकृतिका सबै लक्षण कसले बताउन सक्छ र? तैपनि मैले धर्मराजको मुखबाट जे जति सुनेको छु त्यसलाई यद किञ्चित बताउँछु, थोरै थोरै जस्तो हुन्छ त्यही बताउँछु। अब प्र अक्षर उत्तम तत्त्वको वाचक हो र कृति शब्दबाट सृष्टिको ज्ञान हुन्छ, यसरी प्रकृति भयो। जुन देवी सृष्टि प्रक्रियामा उत्तम हुन्छ उहाँ नै प्रकृति कहलाउनुहुन्छ। प्र शब्द उत्तम सत्वगुण, कृ शब्द रजोगुण र ती शब्द तमोगुणको प्रतीक मानिएको छ। 3 गुणले युक्त भएकी भगवती नै सबै व्यक्तिले युक्त भएर मुख्य रूपमा सृष्टि कार्यमा लाग्नुहुन्छ। त्यसैले उहाँलाई प्रकृति अथवा प्रधान पनि भनिन्छ। प्र शब्द प्रथम भन्ने अर्थको पनि बोधक हो, यसरी बताइएको छ। कृति शब्द सृष्टिको वाचक हो। प्र र कृतिलाई जोड्दा सृष्टिको आरम्भमा जुन देवी विराजमान हुनुहुन्छ उहाँलाई नै प्रकृति भनिएको हो। प्यारा भक्त भागवतहरू सृष्टिका लागि योगमा आएको आश्रय लिएर परब्रह्म परमात्मा 2 रूपमा विभक्त हुनुभयो, जसको दायाँ भागलाई पुरुष र बायाँ भागलाई प्रकृति भनिन्छ। प्रकृति देवी ब्रह्म स्वरूपा नित्य र सनातनी हुनुहुन्छ। अग्निमा पोल्ने शक्ति जसरी अभिन्न रूपमा रहेको हुन्छ त्यसै गरी परमात्मामा प्रकृति रूपा शक्ति पनि अभिन्न रूपमा रहनुहुन्छ। हे देवर्षि नारद, यसैले योगीहरूले परमात्मामा स्त्री र पुरुषको भेद दृष्टि राख्दैनन्। प्रकृति र पुरुष सबै ब्रह्म स्वरूप हुन् भन्ने कुरा चिन्तन गरिरहन्छन्। स्वतन्त्र स्वभाव भएका भगवान श्री कृष्ण अथवा नारायणको इच्छाले मूल प्रकृति भगवती सृष्टि गर्ने उद्देश्यले एकाएक प्रकट हुनुभयो। श्री कृष्णको आज्ञाबाट प्रकृतिले विभिन्न कर्महरूकी स्वामिनी भएर भक्तको अनुरोधबाट भक्तमाथि कृपा गर्नको लागि स्वरूप धारण गर्नुहुन्छ। उहाँ नै 5 प्रकारका मुख्य रूप लिएर प्रकट हुनुभएको हो भनेर बताइएको छ। जुन गणेशकी आमा दुर्गा हुनुहुन्छ उहाँलाई शिवप्रिया र शिवरूपा पनि भनिन्छ। कालान्तरमा उहाँ नै विष्णुकी माया नारायणी बन्नुहुन्छ। वास्तवमा उहाँ नै पूर्ण ब्रह्मको स्वरूपमा पनि रहनुहुन्छ। ब्रह्मा आदि देवता मुनिहरू र मनुहरूले उहाँको पूजा र स्तुति गर्दछन्। भगवती दुर्गा सबैकी स्वामिनी हुनुहुन्छ। उहाँ सनातनी र शिव स्वरूपा पनि हुनुहुन्छ। भगवती दुर्गा धर्ममयी, सत्वमयी, पुण्यमयी र कीर्तिमयी हुनुहुन्छ। उहाँले आफ्नो भक्तलाई यश, कल्याण, सुख, प्रसन्नता र मोक्ष पनि दिनुहुन्छ। भगवती दुर्गाले भक्तहरूका शोक र दुःख सङ्कटको पनि नाश गर्नुहुन्छ। उहाँले आफ्नो शरणमा आएका दीन र दुखीहरूको निरन्तर रक्षा गर्नुहुन्छ। उहाँ ज्योति स्वरूपा हुनुहुन्छ। उहाँको शरीर परम तेजस्वी छ र उहाँ श्री कृष्णका तेजकी स्वामिनी पनि हुनुहुन्छ। भगवती दुर्गा सर्वशक्तिमयी हुनुहुन्छ। उहाँ भगवान शिवकी नित्य शक्तिको रूपमा रहनुभएको छ। उहाँले नै साधकहरूलाई सिद्धि दिनुहुन्छ। त्यसैले उहाँलाई सिद्धि रूपा, सिद्धेश्वरी, सिद्धि र ईश्वरी पनि भनिन्छ। बुद्धि, निन्द्रा, क्षुधा, पिपासा, छाया, तन्द्रा, दया, स्मृति, जाति, शान्ति, भ्रान्ति, शान्ति, कान्ति, चेतना, तुष्टि, पुष्टि, लक्ष्मी, धृति र माया यी दुर्गा भगवतीका नामहरू हुन्। उहाँ परमात्मा श्री कृष्णका नजिकमा सर्वशक्तिमती बनेर रहनु भएको छ र रहनुहुन्छ। वेदहरूमा भगवती दुर्गाका प्रसिद्ध गुणहरूको संक्षेपमा वर्णन गरिएको छ। त्यसै गरी तन्त्रहरूमा पनि उहाँको वर्णन पाइन्छ। उहाँको नाम अनन्ता पनि हो किनकि उहाँमा अनन्त गुण रहेका छन्। यसरी हामीले प्रकृति मध्येकी पहिली प्रकृति दुर्गाको बयान गर्यौं भनेर भन्नुहुन्छ।
अब दोस्री प्रकृतिको विषयमा यहाँनिर सुन्नुहोस् भनेर नारायण भगवानले नारदजीलाई बताउनुहुन्छ। जुन शुद्ध सत्व गुणमयी महालक्ष्मी हुनुहुन्छ उहाँ पनि परमात्मा कि नै शक्ति हुनुहुन्छ। भगवती महालक्ष्मी सम्पूर्ण सम्पत्तिहरूको स्वरूपमा रहनुहुन्छ र उहाँ सम्पत्तिहरूकी स्वामिनी पनि हुनुहुन्छ। भगवती लक्ष्मी शोभाले सम्पन्न अत्यन्त संयमिनी शान्त सुशील र सर्व मङ्गल रूपा हुनुहुन्छ। भगवती लक्ष्मीमा लोभ मोह काम क्रोध मद र अहंकार हुँदैनन्। भक्तहरूमाथि कृपा गर्नुहुने आफ्ना स्वामीका निमित्त सबैभन्दा अधिक पतिव्रता प्रभुका निमित्त प्राण समान प्रीति पात्र प्रियदायिनी सबै धन धान्यकी स्वामिनी र सबै प्रकारका आजीविकाको स्वरूपमा रहनुहुने भगवती देवी सती महालक्ष्मी वैकुण्ठमा आफ्ना स्वामी विष्णुको सेवामा तत्पर रहनुहुन्छ। भगवती लक्ष्मी स्वर्गमा स्वर्गलक्ष्मी, राजाहरूमा राजलक्ष्मी, गृहस्थ मनुष्यहरूका घरमा गृहलक्ष्मी र सबै प्राणी र पदार्थहरूमा शोभाका रूपमा रहनुहुन्छ। भगवती लक्ष्मी राम्री हुनुहुन्छ। उहाँ पुण्य भएका मानिसहरूका घरमा कीर्तिको रूपमा, राजपुरुषहरूका प्रभाको रूपमा, राजपुरुषहरूको घरमा प्रभाको रूपमा, व्यापारीहरूका घरमा वाणिज्यको रूपमा, पापीहरूका घरमा कलहका रूपमा विराजमान हुनुहुन्छ। भगवती लक्ष्मीलाई दया रूपा पनि भनिएको छ। वेदमा भगवती लक्ष्मीको वर्णन गरिएको छ। उहाँ सर्वमान्य, सर्वपूज्य र सर्ववन्दनीय हुनुहुन्छ। अब तपाईले प्रकृतिको अन्य स्वरूपको विषयमा पनि मबाट जानकारी लिनुहोस् भनेर यसरी नारायण भगवानले नारदजीलाई भन्नुहुन्छ। परमात्मा कि वाणीको रूपमा, बुद्धिको रूपमा र विद्या एवं ज्ञानको रूपमा रहनुहुने प्रकृतिलाई सबै विद्याहरूकी स्वरूप देवी सरस्वती मानिएको छ। देवी सरस्वतीले मनुष्यहरूलाई बुद्धि, पवित्र शक्ति, मेधा, प्रतिभा र स्मृति प्रदान गर्नुहुन्छ। भगवती सरस्वती विभिन्न सिद्धान्तहरूमा रहेको भेदलाई खुट्याउन सक्नुहुन्छ। उहाँ व्याख्या र बोधको रूपमा रहनुहुन्छ। फेरि उहाँले आफ्नो शक्तिबाट सबै प्रकारका सन्देहहरूलाई पनि नाश गर्नुहुन्छ। भगवती सरस्वतीलाई विचारकारिणी, ग्रन्थकारिणी, शक्तरूपिणी, स्वर, सङ्गीत, साधन र तालहरूकी जननी पनि मानिएको छ। उहाँ नै विषय ज्ञान वाणीको रूपमा रहनुहुन्छ। उहाँ नै प्राणीहरूकी सञ्जीवनी हुनुहुन्छ, सञ्जीवनी शक्ति। उहाँले व्याख्या गर्नुहुन्छ र वाद विवाद पनि गर्नुहुन्छ। उहाँ शान्ति स्वरूपा हुनुहुन्छ। भगवती सरस्वतीले वीणा र पुस्तक धारण गर्नुहुन्छ। उहाँ शुद्ध सत्वगुणले सुहाउनु भएको छ। उहाँ सुशील स्वभावकी हुनुहुन्छ। भगवान नारायणकी प्यारी पनि हुनुहुन्छ। उहाँको कान्ति हिउँ, चन्दन, कुन्द पुष्प, चन्द्रमा, कुमुद र सेतो कमल समान छ। रत्नले बनेको माला लिएर परमात्मा श्रीकृष्णको जप गर्ने भगवती सरस्वती साक्षात् तपस्याको रूपमा रहनु भएको छ। उहाँले तपस्वीहरूलाई उनीहरूको तपस्याको फल प्रदान गर्नुहुन्छ। उहाँले सिद्ध विद्याको स्वरूपमा रहनु भएर भक्तहरूलाई सधैँ सबै प्रकारका सिद्धि प्रदान गर्नुहुन्छ। भगवती सरस्वतीको कृपा बिना ब्राह्मणहरू लाटा र मरेतुल्य हुन्छन्। ब्राह्मण मात्र होइन, ब्राह्मण, वैश्य, क्षत्रिय सबै वर्णका व्यक्तिहरू लाटा समान हुन्छन्। श्रुतिमा बताइएकी र आगमहरूमा वर्णन गरिएकी तेस्री शक्ति जगदम्बिका भगवती सरस्वतीको यहाँनिर वर्णन गर्नुभयो। यसरी यस्ता प्रकारले चौथी शक्तिको विषयमा यहाँबाट बताउनुहुन्छ। प्रकृतिको चौथी शक्तिको नाम सावित्री हो। अब उहाँ अत्यन्त ज्ञानी हुनुहुन्छ। चारै वर्ण, वेदाङ्ग, छन्द, सन्ध्या, वन्दनका मन्त्र एवं अरू सम्पूर्ण तन्त्रहरूकी आमालाई सावित्री भनिन्छ। भगवती सावित्री दुईजहरूकी आराध्या हुनुहुन्छ। उहाँ जपको रूपमा, तपको रूपमा, ब्राह्मणहरूको तेजको रूपमा रहनुहुन्छ। उहाँलाई सबै प्रकारका संस्कारहरूको पनि स्वरूप मानिएको छ। ब्राह्मणहरूकी प्यारी सावित्री अथवा गायत्री परम पवित्र भावले विराजमान हुनुहुन्छ। तीर्थहरूले पनि आफ्नो बुद्धिका लागि सावित्री अथवा गायत्रीको स्पर्श गर्ने चाहना गर्छन्। भगवती सावित्री शुद्ध फटिक झैँ कान्तिले सुहाउनु भएको छ। उहाँ शुद्ध सत्वगुणमा रहनुहुन्छ। उहाँलाई सनातनी पराशक्ति र परमानन्द रूपा मानिएको छ। उहाँ नारदजी, उहाँ पर ब्रह्म स्वरूपा, मुक्तिदायिनी, ब्रह्म तेजोमयी शक्ति स्वरूपा, शक्तिकी स्वामिनी देवता पनि हुनुहुन्छ। यसरी बताइएको छ। भगवती सावित्रीको चरणको धुलोले सम्पूर्ण संसार पवित्र बन्दछ।
यसरी चौथी शक्ति सावित्रीको बयान गरिएको छ। यहाँ पाँचौं शक्तिको विषयमा पनि यहाँनिर बताउनुहुन्छ। पाँचौं शक्तिको नाम हो राधा। उहाँ 5 प्राणहरूकी स्वामिनी हुनुहुन्छ। 5 प्राणहरूमा रहनुहुन्छ। सबै शक्तिहरूमध्ये परम सुन्दरी परमात्माका लागि प्राणभन्दा पनि प्रियतमा सबै गुणले सम्पन्न भएकी सौभाग्यवती गौरवमयी भगवान श्रीकृष्णकी माया अङ्गको रूपमा रहेकी राधा गुण र तेजका दृष्टिले परमात्मा कृष्ण बराबर हुनुहुन्छ। उहाँ परावरा सारभूता परमा आदि रूपा सनातनी परमानन्द रूपा धन्या मान्या र पूज्या हुनुहुन्छ। यसरी बताइएको छ। भगवती राधा परमात्मा श्रीकृष्णको रास क्रीडाकी स्वामिनी देवी हुनुहुन्छ। उहाँको आविर्भाव रास मण्डलमा भएको हो। उहाँ रास मण्डलले सुहाउनु भएको छ। उहाँ रासेश्वरी सुरसिका रूप रास रूपी आवासमा निवास गर्नुहुने, गोलोकमा निवास गर्नुहुने, गोपीको भेष धारण गर्नुहुने, परम आह्लादमयी सन्तोष एवं हर्षको रूपमा रहेकी आत्मस्वरूपमा सुहाइएकी निर्गुण निराकार निर्लिप्त देवी हुनुहुन्छ। भगवती राधा इच्छा शून्य हुनुहुन्छ, अहङ्कार रहित हुनुहुन्छ र भक्तहरूमाथि कृपा गर्नुहुन्छ। बुद्धिमान मानिसहरूले वेदले बताइएको बाटोबाट ध्यान गरेर भगवती राधाको पहिचान गरेका हुनुहुन्छ। भगवती राधा ठुला ठुला देवताहरूका पनि इन्द्र एवं उत्तम मुनिहरूको दृष्टिमा पनि आउनुहुन्न। उहाँलाई वनी शुद्धाम सुख धरा भनिएको छ, किनकि उहाँले अग्नि जस्तै शुद्ध वस्त्र धारण गर्नुहुन्छ। उहाँ अनेक थरी अलङ्कारले सुहाउनु भएको छ। उहाँ करोडौं चन्द्रमाको कान्तिले सम्पन्न हुनुहुन्छ। उहाँको शरीर पुष्ट छ। उहाँको शरीरमा सम्पूर्ण ऐश्वर्यहरू भरिएका छन्। भगवती राधा भगवान श्री कृष्णको अद्वितीय दास्य भक्ति प्रदान गर्न र सबै प्रकारका दिव्य सम्पत्ति प्रदान गर्न समर्थ हुनुहुन्छ। 12 कल्पमा भगवती राधाले ब्रजमण्डलमा वृषभानुकी पुत्रीको रूपमा जन्म लिनुभयो। उहाँका चरण कमलको स्पर्शबाट पृथ्वी पवित्र भइन्। ब्रह्मा आदि देवताहरूद्वारा पनि दर्शन गर्न दुर्लभ मानिएकी भगवती राधा भारतवर्षमा सर्वसाधारणको दृष्टिपथमा आउनुभयो। यसरी बताइएको छ। राधाको रूपमा उहाँ आउनु भएको छ भगवती। हे नारदजी, नारी रत्नहरूमा पनि उत्तम रत्न मानिनुहुने भगवती राधा भगवान श्रीकृष्णको छातीमा त्यसरी शोभायमान हुनुहुन्छ जसरी आकाशमण्डलमा नयाँ बादलको बीचमा बिजुली शोभायमान हुन्छ। प्राचीन समयमा ब्रह्माजीले आत्मशुद्धिका लागि उनी राधाका चरण कमलको नङको दर्शन पाउन 60,000 वर्षसम्म तपस्या गर्नुभयो, तर सपनामा पनि राधाको नङको ज्योतिको दर्शन गर्न पाउनु भएन। साक्षात् राधाको दर्शन गर्ने त कुरै भएन। ब्रह्माजीले नै पछि आएर पृथ्वी तलमा वृन्दावनमा तपस्या गरेर भगवती राधाको दर्शन गर्नुभयो भन्ने कथा प्रसङ्गहरू पनि छन् प्यारा भक्त भागवतहरू। यसरी 5औं प्रकृति राधा देवीको वर्णन गर्नुभयो नारायण भगवानले। 5औं प्रकृतिलाई राधा भनिएको छ। प्रत्येक भुवनमा सबै देवीहरू नारीहरू यिनै 5 प्रकारका प्रकृतिहरूको अंश कलांश अथवा अंशांशद्वारा उत्पन्न भएका छन्। भगवतीको पूर्णावतार रूपमा जुन प्रधान अंश रूपा 5 विद्या देवीको चर्चा गरिएको छ, तिनीहरूको वर्णन यहाँनिर अब नारायण भगवानले गर्नुहुन्छ। लोक पावनी गंगा प्रकृति देवीहरूको प्रधान अंशका रूपमा प्रकट हुनुभएको उहाँ हुनुहुन्छ गंगाजी। भगवान विष्णुकै शरीरबाट प्रकट हुनुभएको हो। अनादिकालदेखि उहाँ ब्रह्मको रस बनेर विराजमान हुनुहुन्छ। भगवती गंगा पापीहरूको पाप रूपी समिधा जलाउनका लागि दन्किएको आगो समान हुनुहुन्छ, तर आफ्ना भक्तहरूका लागि अत्यन्त कोमल स्पर्श भएकी र स्नान आचमन आदिद्वारा मुक्ति पद प्रदान गर्ने दयालु देवी पनि हुनुहुन्छ। गंगा गोलोक आदि दिव्य लोकमा जानका लागि सुखदायक सिंढी समान हुनुहुन्छ। तीर्थहरूलाई पवित्र तुल्याउने नदीहरूमा उत्तम नदी हुनुहुन्छ। भगवान शंकरको जटाजुटमा मोतीको माला झैं सुहाउनु हुने भगवती गंगा भारतवर्षमा तपस्वीहरूको तपस्यालाई शीघ्र सफल तुल्याउन प्रयत्नरत हुनुहुन्छ। गंगाको जल चन्द्रमा दूध र सेतो कमल समान उज्जवल छ। गंगा शुद्ध सत्वको रूपमा रहनु भएको छ। उहाँ निर्मल हुनुहुन्छ, अहङ्कार रहित हुनुहुन्छ, पतिव्रता हुनुहुन्छ र नारायण भगवानकी प्यारी पनि हुनुहुन्छ भनेर बताइएको छ। विष्णुकी प्यारी तुलसी पनि भगवती प्रकृतिको प्रधान अंशको रूपमा रहनु भएको छ। पतिव्रता तुलसी भगवान विष्णुको चरण कमलमा विराजमान हुनुहुन्छ।
विष्णुकै गहना मानिनुहुन्छ। तुलसीद्वारा नै तपस्या, संकल्प र पूजा आदि उत्तम कर्महरूको सम्पादन गरिन्छ। उहाँ पुष्पहरूमा अति उत्तम पुष्प हुनुहुन्छ। तुलसी सदैव पवित्र र पुण्यदायिनी मानिनुहुन्छ। तुलसीले आफ्नो दर्शन वा स्पर्शबाट छिटै भक्तलाई मोक्ष पद दिनुहुन्छ। कलियुगको पापरूपी सुकेको दाउरा जलाउनका लागि उहाँ अग्निको रूपमा हुनुहुन्छ। भगवती तुलसीका चरण कमलको स्पर्शबाट पृथ्वी छिट्टै पवित्र बन्नुहुन्छ अनि तीर्थहरू पनि भगवती तुलसीको दर्शन र स्पर्शबाट आफूलाई पवित्र तुल्याउन चाहना गर्दछन् भनेर यसरी बताइएको छ। जुन तुलसी बिना सम्पूर्ण जगतमा गरिने सबै कर्म व्यर्थ हुन्छन्। जुन तुलसीले मोक्षको चाहना गर्ने भक्तहरूलाई मोक्ष दिनुहुन्छ र कामिनी बनेर सबै साधकहरूलाई भोग प्रदान गर्नुहुन्छ, त्यस्तै तुलसी कल्पवृक्ष समान भएर भारतवासी, अब जस्तै भारतवर्ष भन्न खोजेको है, यो भारत भनेको देश मात्रै भारत भन्न खोजे होइन, यो भारतवर्षभरि नर नारायणहरूलाई अथवा संसारभरि भरत राजाले राज्य गरेको ठाउँभरिका सबै नर नारीहरूलाई प्रसन्न तुल्याउन पौधाको रूपमा उहाँ प्रकट हुनुभएको हो भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू यहाँ तुलसीको महिमा गाइएको छ। अब अगाडि गएर यहाँ धेरै बुझ्नुपर्ने जान्नुपर्ने कुराहरू छन्। अब अन्य प्रसङ्ग अर्को भागमा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय।